हामी साजन राजको चिट्ठी भित्र भन्ने गीतको गिटार लेसन हेर्दैछौँ। सो यो गीत स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मेरो सेकेन्ड च्यानल डिपस्टोन अफिसियल भन्ने छ। प्लिज गाइज डु सब्सक्राइब एन्ड सपोर्ट मी। र गिटार लेसनको लागि चाहिँ मलाई चाहिँ इन्स्टाग्राममा डिपस्टोन_नीरजमा चाहिँ मेसेज गरिदिनु होला। सो आई विल बी एक्टिभ अन इन्स्टाग्राम। आई एम एक्टिभ, टोटली एक्टिभ इन इन्स्टाग्राम। सो अब यसको लागि चाहिँ गिटार स्ट्यान्डर्ड ट्युनिङमा र क्यापु चाहिँ 4th फ्रेटमा। सो क्यापु अन द 4th फ्रेट, कर्ड्सहरू चाहिँ जी मेजर, C9। ठ्याक्कै यो जी मेजरको माथिको दुईटा फिङ्गर 1 स्ट्रिङ डाउन, देन E minor 7 को लागि सेम E minor जस्तै पोजिसन, तर यो दुईटा फिङ्गर पिङ्की र रिङ फिङ्गर चाहिँ तलै हुन्छ। लाइक जी मेजरमा पनि यो दुईटा फिङ्गर तलै, C9 मा पनि यो दुईटा फिङ्गर तलै र E minor 7 मा पनि दुईटा फिङ्गर तलै, सेम एज E minor दुईटा फिङ्गर यहाँ। सो E minor 7 कर्ड्स यी तीनटा हो। सो यसको स्ट्रमिङ हेर्दाखेरि चाहिँ डाउन अप डाउन डाउन अप डाउन डाउन अप डाउन डाउन। सो डाउन अप डाउन डाउन अप डाउन। अब यसको इन्ट्रोमा चाहिँ यस्तो छ, लाइक जीमा दुईचोटि डाउन अप डाउन डाउन अप डाउन गरेर देन यो प्लगिङमा ठ्याक्कै 4th नम्बरको स्ट्रिङमा 2nd फ्रेट ह्यामर गरेर पुल अफ गर्ने, देन 5th नम्बर पनि सेम ह्यामर गरेर पुल अफ गर्ने। सो इट विल बी देन 6th नम्बरको स्ट्रिङको 3rd फ्रेट, देन C9 मा डाउन अप डाउन डाउन अप डाउन। सो इट विल साउन्ड लाइक दिस। देन C9। अब सेकेन्ड टाइममा पनि सेम त्यस्तै गर्ने, बट यो 5th स्ट्रिङको 2nd फ्रेटमा ह्यामर गरेर पुल अफ, देन 4th स्ट्रिङ ओपन। सो इट विल बी देन पहिलाको यस्तै, देन ब्याक टु C9। सो इन्ट्रो यही हो। अब भर्समा हेर्दाखेरि लाइक सङ्ग्समा चाहिँ जी मेजरबाट स्टार्ट गरेको छ। चिठी भित्र राखेर पठाउँदै छुमा ठ्याक्कै C9, छु मेरो माया म तिमीलाईमा ठ्याक्कै जी मेजर, लाई गोली परिदेऊ, देउमा C9 देऊ न हैमा ब्याक टु जी है। सो फर्स्टको लाइन चिठी भित्र राखेर पठाउँदैछु मेरो माया म तिमीलाई गोली परिदेऊ न है। देन सेकेन्डमा पनि त्यही हो। नाउ अब यो प्री कोरसमा चाहिँ E minor 7 र जी मेजर र E minor 7 C9। सो अक्षर अक्षर देन जी जोडेर भावनाहरू सबै, नाउ C9 पोखेरमा C9 पोखेर, देन जी मेजर तिमीलाई नै, देन सोपिदिएमा C9 सोपिदिए, देन E minor 7 यो मन। सो यस्तो हुन्छ। अक्षर अक्षर जोडेर भावनाहरू सबै पोखेर तिमीलाई नै सोपिदिए यो मन। E minor। नाउ कोरसमा चाहिँ तिम्रो हस्ते जी मेजर, तिम्रो अस्तित्वले नै मेरो अस्तित्व भन्नु E minor 7 अस्तित्व अर्थ दिन्छ हाँसोले, खुसीमा फेरि जी खुसी चिनी चाहिँ मेरो मुटुले मा ठ्याक्कै E minor 7 तिमीलाई चिन्छ। नाउ अब जी र C9 खेलाउँदा नि हुन्छ, लाइक देन सेकेन्ड भर्समा त्यही हो, जी C9 जी हामी दुई एक अर्काकै सहाराले, सेम थिङ chords of verse 1k. So guys, that's all. If this will help you, then please do subscribe and share, and do check out my second channel, Dipston Official.
So guys, thanks for watching. Till then, peace out.